Dear students, welcome to Edu Express. आजको भिडियोमा हामी एसेक्सुअल रिप्रोडक्सनमा टिस्यु कल्चरको बारेमा कुरा गर्दैछौँ। तपाईहरुले देख्नु भएको होला एकदम ससानो बिरुवाहरू चाहिँ केही प्लान्टको ससानो बिरुवाहरूलाई चाहिँ लगेर रोपिएको फार्म गर्नको लागि फार्मरहरूले एकदमै सानो के धेरै नम्बरमा चाहिँ प्लान्टहरू ग्रो गराएको देख्नु भएको होला है। र त्यो कसरी हुन्छ त भन्दा बाइ द मेथड अफ टिस्यु कल्चर है। टिस्यु कल्चर दैट मिन्स टिस्युजलाई चाहिँ कल्चरिङ गरेर अर्थात् त्यसबाट चाहिँ ग्रो गराउने न्यू प्लान्ट ग्रो गराउने प्रोसेस नै के हो त टिस्यु कल्चर हो। र यो टिस्यु कल्चरलाई चाहिँ टिस्यु अर्थात् ग्रुप अफ सेल्स बाट चाहिँ प्लान्टहरू आउने हुँदा त्यो एकदमै सानो हुन्छ सेल्सहरू टिस्युहरू नेकेड आइजले देख्न नसकिने गरेको एकदम सानो इच सेलहरू हैन। र एकदम त्यो माइक्रोस्कोपिक पार्टबाट चाहिँ प्लान्ट ग्रो हुन सक्ने दैट मिन्स प्रोपागेट हुन सक्ने भेजिटेटिभ प्रोपागेसन है एउटा टाइप हो यो। र त्यसरी माइक्रोस्कोपिक पार्टबाट प्रोपागेट हुन सक्ने भएको कारणले गर्दा टिस्यु कल्चरलाई चाहिँ माइक्रो प्रोपागेसन पनि भनिन्छ है। र यसलाई चाहिँ गोटलिभ हाबरल्यान्डले चाहिँ 1902 एडी मा फर्स्ट एटेम्प्ट गरेका थिए। उनी फर्स्ट एटेम्प्टमा उनले त्यो गर्न सकेनन्, सक्सेस भएनन्, टिस्यु कल्चरलाई सफल बनाउन सकेनन्। तथापि के भयो त भन्दा उनले चाहिँ टिस्यु कल्चरबाट अर्थात् भनौँ टिस्यु कल्चरको मेथडबाट चाहिँ न्यू प्लान्ट ग्रो गराउन सकिन्छ, नयाँ बिरुवाहरू ल्याउन सकिन्छ भन्ने कन्सेप्ट दिए। दैट मिन्स द पोटेन्शियलिटी टु ग्रो इन्टु प्लान्ट्स अर टु ग्रो न्यू प्लान्ट्स फ्रम द सेल्स हो। त्यो कन्सेप्ट उनले के गरे त इन्ट्रोड्युस गरे। त्यो कन्सेप्टलाई त्यो क्यापेसिटीलाई चाहिँ टोटिपोटेन्सी भनिन्छ। त्यो उनले कन्सेप्ट दिए। द्याट्स वाइ उनलाई चाहिँ फादर अफ टिस्यु कल्चर पनि भनिन्छ है। र उनी सक्सेस नभए तापनि त्यसपछि फर्दर अरू साइन्टिस्टहरूले अरूले चाहिँ के गर्दै गए त सक्सेसिभली यसको स्टडी गर्दै गए। र यो स्टडी गर्दै जाँदाखेरि चाहिँ विभिन्न खालको प्लान्ट्सहरुमा चाहिँ यो पोसिबल छ, यो गर्न सकिन्छ भनेर फाइनली सक्सेस भयो। फर एक्जाम्पल कस्तो प्लान्टमा चाहिँ यो सक्सेस हुँदो रहेछ त भन्दाखेरि एस्पारागस दैट मिन्स नेगुरो है। यो फर्न प्लान्ट उन्यु भन्छौँ नि हामी हैन, एउटा उन्युकै एउटा प्रजाति हो। टोमाटो, बनाना, एप्पल यिनीहरुमा यस्तो खालको प्लान्टहरुमा चाहिँ यो के छ त भन्दा एप्लिकेबल हुन्छ। स्पेशली यसको एउटा एडभान्टेज पनि के हो त भन्दाखेरि यो चाहिँ सीड बियर नगर्ने अर्थात् बिउ नहुने बिया नहुने खालको प्लान्टमा यो कन्डक्ट गर्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ रिप्रोडक्सन चाहिँ एकैचोटि धेरै फास्ट हुन सक्छ। र अर्को कुरा के पनि हुन्छ त यसको भन्दाखेरि सेल एन्ड टिस्युज अर्थात् भनौँ एउटा सेलबाट ग्रो गर्न सकिने हुँदाखेरि एकैचोटि धेरै प्लान्टहरू ग्रो गर्न सकिन्छ, र्यापिड मल्टिप्लिकेसन हुन्छ है। यो कुरा याद गर्नु होला। यहाँ हेर्नुस् त सेल तपाईले पढ्नु भएको छ सेल्स आर द बेसिक युनिट अफ लाइफ। त्यो कुरा यहाँ एप्लाई भइरहेछ हेर्नुस् त। बेसिक युनिट अफ लाइफ भनेको एउटा सेल नै के हो त होल लाइफको मेन युनिट हो भन्ने कुरा यो टिस्यु कल्चरले फलो गरिरहेछ, त्यो कन्सेप्टलाई फलो गरिरहेछ। जस्तो कि सुइटेबल कन्डिसन सुइटेबल न्युट्रिएन्ट्स पायो भनेदेखि त्यो एउटा सेल नै सिंगल प्लान्टलेटको रूपमा कन्भर्ट हुन सक्छ भन्ने यो के हो त कन्सेप्ट हो टिस्यु कल्चरको। हेर्नुस् त के युज गरिँदो रहेछ त यसमा भन्दाखेरि यहाँ तल केही न्युट्रिएन्ट्सहरुको कुरा पनि यहाँ मैले लेखेको छु। अहिले एकछिनमा यहीँनिर आउँछु, म यहाँ कुरा गर्छु। मेनली प्लान्टको के युज गरिन्छ त युज मेरिस्टेमेटिक टिस्यु। प्लान्टको मेरिस्टेमेटिक टिस्यु युज हुन्छ। र यो मेरिस्टेमेटिक टिस्युमा के हुन्छ भन्दाखेरि भास्कुलर सप्लाई नहुनाले गर्दाखेरि है, भास्कुलर सप्लाई नहुनाले गर्दाखेरि चाहिँ यो प्याथोजेन्सबाट ब्याक्टेरियाहरुबाट चाहिँ के हुन्छ फ्री हुन्छ, जसले गर्दा यसलाई डिजिज गराउन त्यो मेरिस्टेमेटिक पार्टमा स्पेशली एपिकल मेरिस्टममा हैन त्यो के हुँदैन त भन्दाखेरि ब्याक्टेरियाहरु हुँदैन। अब त्यसले गर्दा के हुन्छ भन्दाखेरि एउटा डिजिज भएको अर्थात् डिजिज प्लान्ट रोग आएको प्लान्टबाट पनि डिजिज फ्री प्लान्ट ग्रो गराउन सकिन्छ है। र एउटा एडभान्टेज याद गरिराख्नु होला है, डिजिज प्लान्टबाट पनि डिजिज फ्री प्लान्ट ग्रो गराउन सकिन्छ। एउटा एडभान्टेज हो यो टिस्यु कल्चरको, भरे कुरा आउँछ त्यो पनि है। फर्स्टमा प्रोसेस के हुँदो रहेछ त हेर्नुस् त यसमा प्रोसेस के छ। फर्स्ट कलेक्सन एन्ड स्टेरिलाइजेसन अफ टिस्युज दैट इज यो प्रोसेसलाई यो स्टेपलाई एक्साइजिङ भन्छौँ हामी है। र यो के हो त भन्दाखेरि टिस्युजहरु चाहिँ भेजिटेटिभ पार्टबाट प्लान्टको भेजिटेटिभ पार्ट रुट सुट हैन, त्यस्तै लिफ सुट भनेपछि स्टेम र लिफ परिहाल्यो हैन, रुट स्टेम लिफबाट चाहिँ टिस्युजहरु कलेक्सन गर्ने र त्यसलाई स्टेरिलाइज गर्ने दैट मिन्स जर्म फ्री गराउने ब्याक्टेरिया फ्री गराउने, जसले गर्दाखेरि त्यो डिकम्पोज हुन नसकोस्। तर एउटा कुरो के हुन्छ त अब भन्दा डाइरेक्टली त्यो पार्ट चाहिँ के हुँदैन त भन्दा प्लान्टमा ग्रो हुन सक्दैन। डाइरेक्टली सोइलमा राख्यो भनेदेखि त्यो के हुन्छ डिकम्पोज भएर जान्छ। सो त्यसलाई स्टेरिलाइज गरेर चाहिँ एउटा सुइटेबल इन्भाइरोमेन्टमा सुइटेबल न्युट्रिएन्ट्स दिएर राखिन्छ एउटा सानो भाँडोमा, जसमा चाहिँ के हुन्छ त इनअर्गानिक सल्ट्स, सुक्रोज, भिटामिन्स
एमिनो एसिड्स, त्यसैगरी अक्जिन र साइटोकिनिन भन्ने न्युट्रिएन्ट्सहरू हुन्छ, हर्मोन्सहरू हुन्छ। तपाईलाई प्लान्ट हर्मोनको नाम लेख्नुस् भनेर क्वेशन सोध्यो भने नि यिनीहरू मेन्सन गर्नु होला है। र यहाँनिर यिनीहरूले प्रोपर एउटा न्युट्रिएन्ट्स दिइरहेको हुन्छ र साथसाथै यो दुईटा यहाँ तल मैले मेन्सन गरेको हेर्नुस् त, अक्जिन र साइटोकिनिन। अक्जिनले चाहिँ त्यो टिस्युबाट चाहिँ रुट डेभलपमेन्टमा चाहिँ हेल्प गर्छ भने साइटोकिनिनले चाहिँ सुट डेभलपमेन्टमा हेल्प गर्छ। तपाईँ कन्फ्युज हुन सक्नुहुन्छ, द्याट्स वाइ मैले तपाईँलाई यहाँनिर याद गर्नलाई एउटा ट्रिक दिँदैछु। साइटोकिनिन स आइरहेछ, सुट स आइरहेछ, यो दुईटा कम्बाइन गर्नुहोस्, बाँकी अर्को अक्जिन र रुट। ओके, अब यसपछि के हुन्छ त भन्दाखेरि यिनीहरूलाई यो प्रोपर इन्भाइरोमेन्टमा यो न्युट्रिएन्ट्सहरू दिइसकेपछि यिनीहरू के हुन्छ भन्दाखेरि एउटा एक ठाउँमा चाहिँ कलेक्सन हुन्छ, तर तिनीहरूको एउटा प्रोपर ग्रुप होइन त्यो है, जस्ट अनअर्गनाइज्ड अनडिफ्रेन्सिएटेड छुट्टिएर गए पनि हुँदैन त्यो। अनअर्गनाइज्ड एउटा के हुन्छ त भन्दा मास अफ एक्टिभली डिभाइडिङ सेल्स। यो सेल्सहरू के हुन थाल्छ त एक्टिभली डिभाइड हुन्छ। अघि मैले भनेको थिएँ नि मेरिस्टेमेटिक टिस्यु लिनुपर्छ। मेरिस्टेमेटिक टिस्यु भनेको के हुन्छ भन्दा फास्ट ग्रो गर्न सक्ने क्यापेसिटी हुन्छ क्या उनीहरुमा, फास्ट डिभिजन हुन सक्ने। सो यिनीहरूलाई के गरिन्छ त भन्दा तिनीहरूलाई चाहिँ कलेक्सन गरिएको हुन्छ मेरिस्टेमेटिकलाई। अब यो क्यालस फर्म हुँदो रहेछ। क्यालस भनेको के हो मैले यहाँ भनिसकेँ, अनअर्गनाइज्ड अनडिफ्रेन्सिएटेड मास अफ एक्टिभली डिभाइडिङ सेल्स। र अब यो क्यालस फर्मेसन भइसकेपछि जब क्यालस फर्म हुन्छ त्यो क्यालसमा बिस्तारै यहाँनिर चाहिँ के हुन्छ त यो न्युट्रिएन्ट्सको यो हर्मोन्सको कारणले गर्दाखेरि चाहिँ बिस्तारै यहाँनिर चाहिँ रुट र सुट पार्ट डेभलप हुँदै जान्छ। अब यसलाई चाहिँ प्रोपर प्लान्टको इन्डिभिजुअल ग्रोथको लागि चाहिँ यिनीहरूलाई छुट्याएर के गरिन्छ त भन्दा एउटा कन्टेनरमा चाहिँ सुटेबल ग्रोथको प्रोपर ग्रोथको लागि चाहिँ यसलाई सुटेबल इन्भाइरोमेन्ट दिएर एउटा कन्टेनरमा राखिन्छ र यो प्रोपर ग्रोथ हुन्छ। र त्यो ग्रोथ भइसकेपछि अबको नेक्स्ट स्टेप भनेको के हो त भन्दा त्यो प्लान्टिङको लागि रेडी भयो, अर्थात् त्यसलाई पोटेट गर्न सकिन्छ, अर्थात् एउटा सानो भाँडामा लगेर चाहिँ त्यसलाई ग्रो गराउन सकिन्छ अनि फिल्डमा लगेर फार्मरहरूले त्यसलाई प्लान्टिङ गर्छ है। र यसरी चाहिँ टिस्यु कल्चर भएको हुन्छ। यो स्टेपहरू तपाईँले मेन्सन गर्न सक्नुहुन्छ। कुनै पनि प्लान्टमा तपाईँहरूलाई कसरी गरिन्छ भनेर प्लान्टको नाम मेन्सन गरेछ भने त्यही प्लान्टको मात्र कुरा गरिदिनुहोस् र यो स्टेपहरू लेखिदिनु होला। यसको एडभान्टेज के छ त भन्ने कुरा हेरौँ। टिस्यु कल्चरको एडभान्टेज के रहेछ त हेर्नुहोस् त, लार्ज नम्बर अफ प्लान्ट्स क्यान बी ग्रोन एट वान्स। लार्ज नम्बर अफ प्लान्ट्स क्यान बी ग्रोन एट वान्स भनेको एकै पटकमा इच सेल्सबाट चाहिँ प्लान्टलेट्स ग्रो हुँदाखेरि चाहिँ एकैचोटि धेरै प्लान्टलेट्सहरू चाहिँ ग्रो गराउन सकिन्छ भन्ने कुरा। हेल्दी प्लान्ट्स क्यान बी ग्रोन फ्रम डिजिज प्लान्ट्स, अलरेडी मैले कुरा गरिसकेको छु मेरिस्टेमेटिक टिस्युको कारणले गर्दा भनेर होइन, त्यसमा प्याथोजेन्सको एब्सेन्स हुन्छ भनेर है। अब त्यसपछि के छ, प्लान्ट्स विच डु नट बियर सीड क्यान बी प्रोपागेटेड, जसमा चाहिँ बिउ नै हुँदैन तिनीहरूमा बिया नै नहुने प्लान्टलाई पनि टिस्युबाट प्रोपागेट गराउन सकिन्छ। यो त गतिलो एडभान्टेज हो होइन। रेयर प्लान्ट्स क्यान बी कन्जर्भ, प्लान्ट चाहिँ के भयो त रेयर छ पाइँदैन हतपत भने त्यसको टिस्युबाट चाहिँ अर्को प्लान्टलेट ग्रो गराएर चाहिँ नयाँ त्यही प्लान्ट त्यही प्रजातिको अर्को प्लान्ट ग्रो गराउन सकिन्छ भन्ने कुरा है। त्यसै गरेर जहाँ सेक्सुअल रिप्रोडक्सन चाहिँ पोसिबल हुँदैन जुन प्लान्टमा, त्यसलाई चाहिँ सेक्सुअल मेथड अर्थात् यो मेथडबाट पनि रिप्रोडक्सन गराउन सकिन्छ भनेर तपाईँले अर्को थप्न सक्नुहुन्छ है। आजको भिडियोमा यति नै। नेक्स्ट भिडियोमा हामी अर्को मेथडको कुरा गर्नेछौँ, अर्को टपिकमा कुरा गर्नेछौँ र तपाईँले च्यानल सब्सक्राइब गरिदिनु होला, साथै साथीहरूमाझ पनि सेयर गरिदिनु होला। थ्याङ्क यू।